पुरै लडाई लडाई भनेपछि यहाँ चाहिँ पुरै रगतै रगत रहेछ नि त होइन अझै पनि यो रुखमा त पुरै रातो देखिन्छ होइन किमुको बटुले स्वागत छ तपाईँको नाम भनिदिनु न दर्शकहरूलाई यहाँ दर्दलाग्दो घटना घटेछ हिजो के घटना घट्यो दर्शकहरूलाई सुनाइदिनु न यहाँनिर एउटा अटो चालक भाइ आउँदै हुनुहुँदो रहेछ कुखुरा पुऱ्याएर आउनुभएको अरे अटोमा क्यारेज सरेर राखेर कुखुरा पुऱ्याएर आउनुभएको अरे यहाँनिर आइपुगेपछि दुईजना यहीँ हाम्रो गाउँकै भाइहरूले अनि बाटोमा बसेर चुरोट खाँदै बसेको थियो अरे अनि बाटो छोड्नुको लागि अटोको हर्न बजाउनु भएछ हर्न बजाउँदाखेरि किन बजाइस् भनेर भन्यो अनि बाटोमा बसेको छ हर्न बजाउनु परेन भनेर भन्ने बित्तिकै हामीहरू यहाँको स्थानीय किन बजाइस् हामीलाई भन्दै निस्केर चाहिँ अनि डामडम डुमडुम हानेछ नि यो भेसहरू जम्मै च्यातिएर अनि यहाँनिर यत्रो चोट लागेको छ बङ्गै यो निधार यस्तो यो लिस्टाको चोट लागेको छ यो पाखुरामा यति मासु यहाँको छैन निकै गहिरो छ अनि यहाँ टाउको उँधी पनि कता कता छ कपाल काटेर कपाल पनि काटिएको छ उसको यस्तो यहाँनिर यसरी पक्रेको ठाउँमा हातमा कपालै कपाल थियो यस्तो जिउमा पनि ब्लडले मैले देख्दाखेरि चाहिँ ब्लडले यो अनुहारहरू जम्मै छोपिएको थियो अनि मैले कपडा यो नानीहरूलाई कपडा ल्याउनु लगाएर कपडाले सबै पुसेर यहाँ बाँधिदिएको बाँधिँदा पनि ब्लडै अडिएन सबै मै ब्लड ब्लड भएको थियो अनि उसको चाहिँ यो नाकमा पनि यहाँ चोट लागेको हो कि के हो नाकै बाङ्गो देखिन्छ अब न पहिला बाङ्गो थियो न त्यतिखेर कुटेर बाङ्गो हो त्यो चाहिँ थाहा भएन अनुहारहरू जम्मै सुन्निएको छ लुगाहरू जम्मै च्यातिएको छ मैले त्यस अस्पतालमा एक्लै थियो यहाँ त्यो अटोवालको नाम चाहिँ के हो सुरेन्द्र अधिकारी कहाँ उहाँको घर चाहिँ यहाँदेखि बर्ने डाँडा गाउँ माथि बर्नेमा पर्छ तपाईँले अनि रगतहरू कता कता थियो त्यो देखाइदिनुहोस् न दर्शकलाई ए यो अमिसोको पाकोदेखि पनि रगतै रगत यहाँ यहाँ पुरै लडाई लडाई भनेपछि यहाँ चाहिँ पुरै रगतै रगत रहेछ नि त होइन अझै पनि यो रुखमा त पुरै रातो देखिन्छ होइन किमुको बोटुले पुरै पुरै कहाँ कहाँ लडाएको यहाँ लडाएको छ यहाँ ठिकै छ अलि यता आउनु त यता देखाइदिनु तपाईँ आउनु देखाउनु त दिदी देखाउनु सबै ब्लड ब्लड अनि यहाँनिर लु मान्छे हानेर मान्छे काट अरे भन्दै मलाई साथीहरूले कराए अनि कुद्दै कुद्दै आएँ अनि मलाई साथीहरूले नजानु नजानु त्यो केटाहरूले सबले जसलाई आउँछ त्यसलाई हान्छु भन्दै जाँदैछ तर पनि म कुद्दै कुद्दै आएर आउँदाखेरि चाहिँ कहाँनिर उभिनु भएको थियो कि लड्नु भएको थियो कि के थियो उभिएको थियो म यहाँ आइपुग्ने बित्तिकै मलाई त्यो भाइले अनि माइजु माइजु मलाई त मार तपाईँहरूको गाउँको मान्छेले हेर्नु न फेरि यहाँनिर म त मरेँ आउनु न भनेर भएन सबै कोही आएन छ डराले भागेको छ अनि म आएर हेर्दा त अन्त मैले चिनेको भाइ रहेछ र अनि त्यसलाई मैले सरसफाइहरू गरिदिएँ अनि उसको घरमा फोन गरिदिएँ अनि घरको मान्छे आउनुभयो पुलिसलाई फोन गऱ्यौँ एम्बुलेन्सलाई फोन गऱ्यौँ अनि एम्बुलेन्स आएर अनि पुलिस आएर यहाँ यत्रो रिपोर्ट गरेर अनि प्रहरी सरहरूलाई पनि बोलाउनु भयो हजुर यहाँ यहाँ कता कता छ रगतहरू यसो देखाइदिनु दर्शकहरूलाई यो सबै यहाँ चाहिँ कता कता भागे अनि कता गए भाइ चाहिँ बाँच्नको लागि बचाउ भन्दै तपाईँलाई गुहार गर्नुभयो अटोवाल भाइले गुहारे मलाई यहाँ आउनु न आउनु मलाई त मारिहाल्नु नि फेरि आउनु भन्दै यस्तो पक्रेको छ अनि आउँदाखेरि अनुहारै चिनिनँ मैले त अनि उसैले मलाई माइजु मलाई त मारो भन्दै भन्यो अनि भनेपछि सुरेन्द्र हो भनेको हो भन्यो अनि आएर मैले सरसफाइहरू गर्दै यो अनुहारहरू फेरि देखिँदैन सबै आँखाहरू रातो रातो यत्रो भइसकेको थियो अनि सबै सफाहरू गरेर कपडाले बाँधिएर अनि अटो बोलाएर अब केही छैन उसकै अटो रहेछ अनि मलाई एउटा ड्राइभर खोजिदिन्न अटोले लगिदियोस् भएन अनि ड्राइभर खोज्दा पनि कोही भेटेन त्यतिखेर कोही त थिएन अनि यहाँ जोरलाबारको एउटा भाइको अटो बोलायौँ र त्यो अटोमा लानु आँटेको थियौँ पुलिसहरू ढिलो आएर अनि भरे फेरि पुलिसको गाडी पनि आइपुग्यो एम्बुलेन्स पनि आइपुग्यो अनि फेरि एम्बुलेन्समा पठाउनु ब्लड त ओठतिर पनि सबै जमिरहेको थियो धेरै भिडियो पनि छ हामीलाई पनि दिनु ल भिडियो छ भने ओके पुरै जमेको थियो मैले देख्दाखेरि चाहिँ म देख्दाखेरि ऊ एक्लै थियो यहाँ
अनि अब त्यो भाइलाई मैले देखेको थिइनँ अनि यहाँ राई साइन्दाको छोरा कान छाडा पनि खोइ मैले त त्यस्तो सुनेको थिएँ किन अब त्यस्तो छ भने उसको दाजु माइला चाहिँ फटाइ हो ऊ पनि अहिले त्यो त्यही अब गाँजा साझा के केसमा परेर अब अहिले सुधार केन्द्रमा छ त्यो दाजु चाहिँ त्यो भाइ पनि त्यस्तो रहेछ त्यो पनि म त्यसरी एकिन म यही हो भनेर चाहिँ यो दुइटैलाई चिन्दिनँ हुन त मेरो घर यही हो उनीहरूको घर यहीँ छ उति छ घर चाहिँ पुरै चकना चकना पारेर काटेको हात चाहिँ पुरै काटेको थियो होइन मासु पुरै झुन्डिएको झुन्डेको होइन यस्तो खप्पै दुलो परेको छ मैले पुरै कति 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 लामो कति लामो काटिएको थियो कति लामो काटेको अनुहार उदी के के घाउ थियो अरे भन्नु फेरि तर अनुहारमा नाक चाहिँ अब त्यो कुटेर हो के भन्नु के भयो नाक भन्दाखेरि हानेर नि माइजी भनेर भन्थ्यो नाक पनि बाँगेको थियो न अब त्यो कुटेर बाँगियो न अब पहिल्यै उसको बाँगेको थियो थाहा भएन मलाई तपाईँले कहिले घटना यस्तो देख्नु भएको थियो यो गाउँमा अहिलेसम्म मैले चाहिँ यस्तो देखेको थिइनँ यिनीहरूले अत्यन्त डरलाग्दो घटना घटाएर दिउँसै मान्छेको ज्यान लिन खोज्यो होइन त्यो भाइले तिनीहरूले चाहिँ यस्तो हान्नु खोज्यो खोला यहाँ लडेर हान्नु खोज्यो कसरी हान्यो यस्तो छेक्ने हुँदा चाहिँ यहाँ लागेको होला भन्ने अनुमान भयो लडाइँ लडाइँ काटे यहाँ मान्छे अरू नआइपुगेको भए मार्थे जिउँदै मार्थे दिउँसै उता मासतिर माथिल्लो घरको दाइ त्यहाँ सुँगुर चारहरू दिँदै हुन्छ र नि हल्ला किनेर हाम्रो को के गर्छ किन झगडा गरेको केटाहरू भन्नुभएको अरे अन्त देखि गएछ अहिले यहाँ आइस भने तँलाई भनेर भन्नु अरे माथिल्लो घरको दाजुलाई त्यसै भने आउनु भएन रहेछ अनि यहाँ यो नानीहरू चाहिँ यहाँ रहेछ नि यिनीहरू पनि तिनीहरूलाई करायो अरे के भने करायो नि यिनीहरू पनि भागेछन् र मलाई पनि त्यहाँनिर नजानु त्यो केटाहरूले हान्छ भन्दै थियो यिनीहरूले म चाहिँ कुन चाहिँ रहेछ हान्छ कसरी हान्छ भन्दै आइहालेँ अनि आउँदा तिनीहरू थिएनन् मैले देख्दा चाहिँ अनि त्यो अटोवाला दाईको चाहिँ श्रीमतीहरूले कति बेला खबर पाउनु भयो आफन्तले तपाईँले मैले यहाँनिर म त आत्ति अब के गर्नु गर्नु उसको सफा गरिदिनु कि फोन गरिदिनु कि फेरि नम्बर खोज्छु नम्बर पनि भेट्दिनँ त आत्ति अनि फोन गरेर मैले उता घरमा भनिदिएँ अनि घरमा भनेपछि आएँ सबै के भन्दै गयो ती मान्छे काट्नेहरू चाहिँ मैले भेटिनँ सर तपाईँले भेट्नु भएन अरू यहाँ सानीले के बोल्दै थियो के भन्दै गयो अरे भाइ यता आउँदै उनी चाहिँ गुहार माग्दै माग्दै यहाँ ठुलो स्वरमा पनि गुहार माग्यो उनले मैले त्यो पनि सुनेँ सर लडाएको पनि देखिनँ म आउँदा चाहिँ ऊ यहाँनिर ठ्याक्कै यहीँ उभिएको यो ब्लडहरू यहीँ उभिरहेको थिएँ थरथर कामले थरथरी कामिरहेको थियो यस्तो गर्दै यहाँ ब्लड चुहिरहेको थियो अनि ब्लड छ हात पक्रिरहेको थियो ब्लड चुहिरहेको थियो अनि म उहाँले ल कसलाई के भयो भनेर भने अब यहाँ अटो छ एकजना मात्रै मान्छे छ अनि मान्छे काटो भन्छ नि अब मान्छे काटो भन्दा कसरी देख्ने र कोही त छैन अनि उहाँ कसलाई काटो मान्छे भनेर भनेको अनि नाइजी मलाई यहाँ छुरी आएन तपाईँहरूको गाउँको मान्छेले हेर्नु न यहाँ म त मरिसकेँ भन्दै भन अनि म त कुद्दाखेरि आएँ अनि सुरेन्द्र हो भनेको हो त मैले भन त्यसो भने चाहिँ अनि मैले यहाँ सरसफाइहरू गरिदिएँ यहाँको मान्छेलाई फोन गरिदिएँ जिउँदै मान्छे मार्न खोजेर चाहिँ जिउँदै फ्याँकिदिएँ लडाइदिएँ अटोवालालाई होइन छुरी हाने अनि लडाइदिएँ हामीलाई पनि यहाँ बस्न डर मर्दो नै भयो नि हौ के भन्नुहुन्छ यहाँ अपराधीहरूलाई अपराधीहरूलाई त कडाभन्दा एकदम कडा सजाय होस् अथवा तिनीहरू त ननिस्कियोस् भन्छु म यिनीहरूले धेरैपल्ट यस्तो गाउँमा आतङ्क फैलाइरहेको छ तिनीहरू त म त भरिसकेर यिनीहरूलाई जेलमै राखिरहेको सधैँभरि आजीवन कैद नै होस् भन्छु म त यस्तो फटाहरूले त नि हामी जस्तो सर्वसाधारण त बाँच्न गाह्रो भइहाल्यो नि उनका बाबुआमाले के भने ती पाहाडे माइलो र राई कान्छाको बाबुआमाले के भने बाबुआमा त छन् कि छैनन् घरमा थाहा छैन एकदमै त्यो पाहाडे माइला भन्नेहरू त अब खेताला पाताला गरेर खाने मान्छे हो सिधा छ राई कान्छाको परिवार कस्तो हुन् त्यो राई साइलाको परिवार सामान्य हो राई साइलाको परिवार सामान्य सामान्य हो उनका बाबुआमाले थाहा पाए छोरोहरूले गुन्डा गरेको यहाँ पत्तिर एउटा लिम्बूको छोरालाई कुटेर भरते भन्ने भाइको छोराहरूलाई कुटेर आएको रहेछ यता भर्खरै अनि यहाँनिर मान्छेमा हुँदा हुँदा उसको त्यो राई सालदाई पनि यहाँ आइपुग्नुभयो अनि मैले अनि त्यो सालदाईलाई सालाजु हेर्नु न यिनीहरू के अरे यो भाइलाई त काटेछ नि राई साइलाको छोरा भन्थ्यो अरे हेर्नु न कसले को हो तिनीहरू तपाईँको छोरा त होइन भन्दा हो नि बहिनी मेरै छोरा रहेछ ऊ यहाँ कुटेर भरतीको छोराहरूलाई कुटेर आएछ नि त्यही भएर यहाँ म खोज्दै आएको भन्थ्यो बिचरा बाउले पनि भेटेनन् बाउले पनि कति चाहिँ जोगाउनु कतिवटा छोरालाई जोगाउनु कति तिर्नु अनि मलाई त सबैभन्दा माया अहिले के लागेको छ भन्दा त्यो यिनीहरूलाई चाहिँ आजीवन कारावास नै होस् त्यो बाबुआमाले चाहिँ अब त्यो उपचार खर्च त तिर्न लाउँछ होला कहाँबाट तिर्ने पैसा छैन भात खानुलाई समस्या पर्ने मान्छेलाई कहाँबाट अब उपचार गर्छ भन्ने कुरा मलाई दुवै घरको त्यस्तै हो परिवारको दुइटैको त्यस्तै अब माथिल्लो घरको भन्दा चाहिँ यो घरको चाहिँ साह्रै नै कमजोर छ एकदम दैन के थरी लिम्बु उहाँहरू चाहिँ यिनीहरू चाहिँ महँगो हो
उनीहरू चाहिँ अब राई थियो ल समय दिनुभयो यहाँलाई धन्यवाद छ थ्याङ्क यू